राजा ज्ञानेन्द्र जस्तो व्यक्तित्वबाट आउँदाखेरि समष्टि रूपमा त्यसलाई त्यसको निचोड उनी कन्फिडेन्ट छन् भनेर पहिले सुनिन्थ्यो। अहिले त माहौल राज संस्था ल्याउनेमै छ। चीनले पनि त्यो आक्षेप लिन नचाहेको पश्चिमाबाट नेपालमा उथलपुथल गर्यो। नेपालमा त यसो गर्यो भने साउथ एसियामा के गर्ला, त्यसमा उसले त भोलि झन् नेपाललाई देखाएर अरूलाई त्रसित पार्नलाई प्रयोग गर्छ उसले। त्यसैले चीन देखा पर्न चाहँदैन। स्थिति हेरेर राज संस्थाको कुरा पनि सङ्केत गर्छु भनेछन्। हिमाल अनलाइन टिभी नेपालको पछिल्लो राजनीतिक घटनाक्रमको विषयमा कुराकानी गर्नका लागि 4 दशक यता निरन्तर अन्तर्राष्ट्रिय कूटनीति राजनीतिमा कलम चलाउँदै आइरहनुभएका वरिष्ठ पत्रकार, प्राध्यापक, लेखक, राजनीतिक विश्लेषक पी खरेल हुनुहुन्छ। खरेल सर, स्वागत छ यहाँलाई। धन्यवाद। केही वर्ष यतादेखि नै पूर्व राजा ज्ञानेन्द्र शाहले खास गरी राज संस्थाको सवालमा, राष्ट्रको सवालमा आफ्नो औपचारिक धारणा किन राखिरहनु भएको छैन भन्ने सम्पूर्ण आम नेपालीको जनचासो थियो। तर यस वर्ष दशैंको अवसर पारेर झन्डै 7 मिनेट जति उहाँले राष्ट्रको नाममा सम्बोधन गर्नुभएको छ। त्यो सम्बोधनका क्रममा राष्ट्रको सन्दर्भमा उहाँले थुप्रै कुराहरू भन्नुभएको छ र सम्बोधनपछि झन्डै दर्जनभन्दा बढी राष्ट्रको विषयमा चिन्तन गर्ने व्यक्तिहरू, राज संस्थाको विषयमा चिन्तन गर्ने व्यक्तिहरूसँग पनि उहाँले भेटघाट गर्नुभएको छ। पछिल्लो उहाँको सम्बोधनलाई कसरी लिने र अब यस पछाडिको नेक्स्ट स्टेप चाहिँ के भन्ने जो प्रश्नवाचक चिन्ह छन् त्यहाँबाट सुरुवात गरौँ। ओके, यो राजा ज्ञानेन्द्रको सम्बोधन हुने 7-8 दिन अगाडि नै चाहिँ काहीँ अलि भरपर्दा सूत्रहरूले चाहिँ यसपालिको सन्देश अलि महत्त्वपूर्ण हुन्छ भन्ने गरी इङ्गित गरेका थिए। अनि मैले पनि पक्का त्यस्ता खालका स्रोतहरूले भनेपछि केही महत्त्वपूर्णै कुरा आउँछ जस्तो लागेको थियो। बडो उत्सुकता साथ त्यहाँ प्रतीक्षामा थिएँ। तर यस खालको एकदम अल एम्ब्रेसिङ इस्युजहरू, धेरै महत्त्वपूर्ण मुद्दाहरू, राष्ट्रले भोग्दै आएको मुद्दाहरूलाई समेटिकन स्पष्ट तर आफ्नो राजनेताले कायम गर्नुपर्ने डिग्निटी पनि राखेर उल्लेख हुन्छ भन्ने चाहिँ मलाई पनि लागेको थिएन। जब आइसकेपछि हामीले के विचार गर्नुपर्छ भने यतिका वर्षसम्म नबोलेका राजाले अहिले आएर यति स्पष्ट रूपमा, त्यो त राजनीतिक वक्तव्य हो, त्यो त पक्कै छ। त्यसमा त्यो किन आयो त भन्दाखेरि एउटा त धेरै अभियन्ताहरूले, धेरै साना दलका, नयाँ दलका नेताहरूले, अगुवाहरूले चाहिँ राजा आउनु पर्यो सडकमा, कोही सडकमा आउनु पर्यो भन्ने, कोही चाहिँ केही बोल्नु पर्यो भन्ने, कसैले चाहिँ राजालाई नै अब इच्छा छैन कि फेरि गद्दीमा फर्कनलाई भन्ने पनि भएको थियो। हतोत्साहित भए, दुखित भए र उनीहरूको हिसाबले एक किसिमले ठिक पनि हो। तर राजा सडकमै चाहिँ आउँदैनन् भन्ने चाहिँ म करिब पक्कै थिएँ। अब कुनै टाइममा वक्तव्यसम्म आउला भने त आइसकेपछि त गजबको आयो। गजबको किन भने भनेदेखि एउटा सुझबुझ राजनेताले समसामयिक विषय समेटेर राष्ट्रहितलाई सर्वोपरि राखेर दिने वक्तव्य योभन्दा बढी के आशा गर्ने र? यही नै हो। अब यसमा बेरोजगारीको कुरा उठाएको छ, पक्कै हो। त्यो सालिन्दा 20औं, 30औं, 40औं हजार ग्रेजुएट छन्। अब उनीहरू बेरोजगार भएर बस्नु परेको छ। एउटै परिवारमा दुईजना ग्रेजुएट बेरोजगार भएर एउटा सानो खास नचल्ने पसल थापेर बस्नु परेको छ। चल्दा पनि चल्दैन। चल्यो भने त ठिक थियो है, किन धेरैवटा पसल भए, विकल्प त्यस्तै मात्र सानो पसल राख्ने स्थिति आयो। अब त्यस्तो अवस्थामा बेरोजगारीलाई विशेष मुद्दा उनले बनाए। अब त्यसमा विभिन्न निकायहरू, सरकारी निकायहरू, विभिन्न ठाउँमा रहेका निकायहरूको विश्वसनीयता गुम्यो भन्ने कुरा आयो। न्यायालयको त उच्चारणै गरेर न्यायालयमा पनि प्रश्न चिन्ह ठुलो आयो भन्ने छ। र राष्ट्रियताको कुरा र परराष्ट्र नीतिको कुरा पनि उल्लेख छ। इत्यादि कारणले र त्योभन्दा माथि योभन्दा स्पष्ट हुनै सक्दैन। बिना राजतन्त्र प्रजातन्त्र टिक्दैन, बिना प्रजातन्त्र राज संस्था टिक्दैन भन्ने भयो। त्यो पनि एउटा फ्र्याङ्क
बडो क्यान्डिड रिमार्क हो। के कारणले भनेदेखि अब राष्ट्र संस्था त धेरै माथि जसरी पनि रहनुपर्छ भन्ने कुरा आयो नि। त्यहाँ प्रजातन्त्रसित गाँसिएर ल्यायो। त्यसरी गाँसेपछि आफ्नो कमिटमेन्ट उनले जनाएको डेमोक्रेसी प्रति राष्ट्र संस्था सधैँ नै सकारात्मक हुनुपर्छ, सक्रिय रूपमा सकारात्मक हुनुपर्छ भन्ने सन्देश हो। त्यो महसुस पनि गरे होला र एउटा अहिलेको पृष्ठभूमि पनि बुझेरै त्यो उल्लेख भएको हो। त्यसलाई त धेरै सोच विचार प्लान गरिकन बोलेको छ भन्दाखेरि राष्ट्र संस्था अब जरुरी भन्ने उनको कमिटमेन्ट आयो। राष्ट्र संस्था फर्काउनुपर्छ भन्नेमा नि कमिटमेन्ट आयो। राष्ट्र संस्थाले प्रजातन्त्रलाई सघाउनुपर्छ अनिवार्य रूपमा भन्ने पनि आयो। यस खालको अभिव्यक्ति त सालयता यसै खालको छैन भन्दाखेरि अब उनलाई पनि अनुभव भयो होला आम जनताले के भन्छन् भन्ने कुरा नि विगत यो 15 वर्ष यता चाहिँ विशेष बोध पनि भयो होला। त्यसकारणले यो सकारात्मक रह्यो धेरैलाई। एउटा राजाले यस किसिमको वक्तव्य दिएर कतिलाई ढाडस मिल्यो, हामी त्यसै अँध्यारोमा ढुङ्गा हालिरहेको छैनौँ, हामीले उठाएको मुद्दा ठिक रहेछ भन्ने पनि भयो। त्यसभन्दा बढी महत्त्वपूर्ण अर्को के देखिँ भनेदेखि यो संविधान ल्याउनमा हाम्रो ठुलो योगदान छ, सारा नेपालीको भावना प्रतिबिम्बित गर्छ यसले भनेर अनेक बखान गर्नेहरू नेताहरू बोलेका छैन। मौन बसे, साधारण कुरा भए पनि बोलिहाल्थे, बोलेनन्। एकाले बोले त्यसमाथि बाबुराम भट्टराई जहिले पनि प्याच्च बोल्नुपर्ने, सुरुमै ढाड सेक्ने गरी उनले जनप्रतिक्रियाबाट उनले कुरा बुझेर चुप लागे। चुप लाग्नु पनि एउटा उत्तम सङ्केत हो। बुझे नि त आम जनताको भावना त यो पो रहेछ है, हामी भ्रममा रहेछौँ वा हामीले भ्रम छर्न खोजेका थियौँ, हामी फेल खायौँ यसमा भन्ने सन्देश गयो। अब यो हुनु त छँदैछ। यतातिर चाहिँ राष्ट्र संस्थाको बारेमा विभिन्न समूहहरू योभन्दा अगाडि त्यसरी स्पष्ट रूपमा कहिल्यै नआएका, उनीहरूको सिद्धान्त अनुसार त जन्मजात गणतन्त्रवादीहरू जस्तै नेत्र विक्रम चन्द, सीपी गजरेल, मोहन वैद्यहरूले उनीहरूको हाउभाउ कसैको त अभिव्यक्तिबाट नै राष्ट्र संस्थालाई स्पेस दिनुपर्छ भन्ने छ। अब आजीवन उनीहरूको राजनीतिक करियरको सम्पूर्ण भाग नै गणतन्त्रमा भिजेको अवस्थामा राष्ट्र संस्थाको कुरा उठाउनु नै पहिलो स्टेप हो। उनीहरू त खालि सेरोमोनियल मोनार्कमा उनीहरूले चित्त बुझाउँछन् जस्तो छैन। राष्ट्र संस्था ल्याउने सेरोमोनियल मात्र कार्यकारी सरकारले जे सिफारिस गर्छ त्यो मात्र सधैँ नै हरेक मुद्दामा गर्ने मात्र हुँदैन भन्ने उनीहरूले बुझेका छन्। केही मुद्दामा राष्ट्रको हित हुने वा नहुने कुनै मुद्दा आयो भने त्यहाँ राजाको केही भूमिका हुनुपर्छ भन्ने उनीहरूले बुझेका छन्। न त उनीहरूले किन ल्याउने यहाँ पूजा गर्नलाई राजा भन्ने त भनिहाल्थे नि। एउटा यो देखियो स्पष्ट रूपमा। त्यसपछि नेपाली काङ्ग्रेसका त्यतिका नेताहरू देखिन्छन्, उनीहरूबाट पनि नकारात्मक टिप्पणी खासै सुनिएन। त्यहाँबाट आउनु पर्थ्यो, नत्र प्रतिगामीहरू फेरि टाउको उठाउन लाए। हामी चाहिँ त्यहाँ सुरुबाट नै हामी त्यहाँ निमिट्यान्न पारिदिन्छौँ, ल आओ त बाहिर हेरौँ, कालो मोसो लगाइदिन्छौँ, अब मोसोको पनि भाउ बढ्ने हो भनेर भाषण गरी हुन्थ्यो नि त, गर्नु सकेन। यसपटक सबै चुपचाप लागे। पूर्व राजा ज्ञानेन्द्र शाहको सम्बोधन हेर्दाखेरि प्रष्ट रूपमा राष्ट्र संस्थाले कुनै न कुनै रूपमा एउटा पोलिटिकल स्पेस खोजेको, नेपालमा राष्ट्र संस्था आवश्यक छ, जबसम्म राष्ट्र संस्था देशमा रहँदैन तबसम्म यो प्रजातन्त्रको कुनै अर्थ पनि छैन, टिक्दैन पनि भन्ने जो शब्द उहाँले प्रयोग गर्नुभएको थियो, यसमा चाहिँ अन्य राजनीतिक दलहरूले खासै प्रतिक्रिया जनाएनन्। यसको अर्थ चाहिँ के हुन सक्ला? यो चाहिँ के भने उनीहरूले नि बुझे अहिले जनभावना कतातिर गएको छ, जनताले कुरा बुझ्दै आए, राष्ट्र संस्था त चाहिँदो रहेछ भन्ने एउटा। दोस्रो कुरो के छ भने राजा ज्ञानेन्द्रको सम्बोधनमा जे कुरा छ एउटा पनि नौलो कुरो छैन, एउटा पनि। के कारणले छैन भनेदेखि त्यो जम्मै भएकै समसामयिक विषय जे छ एउटा टिप्पणीकारले गर्ने, सुझबुझ निष्पक्ष निर्भीक टिप्पणीकारले गर्ने टिप्पणी यही नै हो। किन त्यहाँ जे उठेको छ, बेरोजगारी जति पनि छ, नेपालको परराष्ट्र नीति खत्तम भएको सबले महसुस गरेका छन्।
हैन। विभिन्न सरकारी निकाय राज्यका प्रमुख निकायहरू सबै कि भ्रष्टाचारले डसिया छन्, असक्षम छन्, काम राम्ररी गर्न सकेन, यो संविधान के हो भन्नेहरू यो संविधान अब फाल्न पर्यो भन्नेको सङ्ख्या झन् बढेको छ, ओपनली सडकमा आएका छन्। यी सबै कुरा राजा ज्ञानेन्द्र जस्तो व्यक्तित्वबाट आउँदाखेरि समष्टि रूपमा त्यसलाई त्यसको निचोड मजमुन 6-7 मिनेटको सम्बोधनमा राख्दाखेरि यो त भएकै कुरा हो भन्यो, सबलाई छोयो। अनि चोरको खुट्टा काट भने जस्तो यी नेताहरूलाई पर्यो, यो त भएकै कुरा गरे हो भन्ने, उसले के नभएको कुरा छ र। त्यसमा सम्पूर्ण नेपालीलाई नछोएको हुनसक्छ। तत्कालै चाहिँ बिना प्रजातन्त्र र राज संस्थाको कुरा गर्दा केही गणतन्त्रवादी त अहिले पनि छन् नि, त्यसमा उनीहरूले त्यतिको चित्त नबुझे हुनसक्छ। तैपनि उनीहरूले नि महसुस गरेका छन् अहिले त माहौल राज संस्था ल्याउनेमै छ, 100% त कुनै पनि मुद्दा आउँदैन, सबैले बुझेका छन् नि भन्दाखेरि त्यो नौलो होइन, उनको मुखार बिन्दुबाट आउँदाखेरि यसले बढी महत्त्व पाएर पाउनु पर्थ्यो। अरूले नबोलेको पनि त्यही महसुस भएर हो नेताहरूले। हामीले यसमा बोल्यौँ, झन् अब चुनाव आउन लागेको छ, अब नेपाली कङ्ग्रेसको त झन् त्यसमा उनीहरूको गत महासमितिको भेलामा नै हिन्दू राष्ट्रको कुरा ल्याएका छन्। त्यो त पहिलो चरण पहिलो मुद्दा भन्ने छ नि त, हिन्दू राष्ट्र, राज संस्था अनि संहिताको कुरा भन्ने छ। अब त्यो फेरि आउँछ, अब त्यसमा पनि ती मुद्दा त उठाउनै पर्छ भनेर कोइराला परिवारका सदस्यहरूलाई लागेको छ। स्पष्ट रूपमा आएन भने त्यो हार्छ, जित्दैन भनिरहेछन् है। अनि अब शेरबहादुर देउवा पनि उम्मेदवार हुने, अरू पनि उम्मेदवार हुँदाखेरि त्यो हिन्दू राष्ट्रको मुद्दा कसरी ल्याउँछन् भनेर चासोको विषय नेपाली काङ्ग्रेसभित्र व्याप्त छ। त्यो मुद्दा आउँछ आउँदैन भनेर अब गाई गुई कोठा कोठामा चाहिँ शेखर कोइरालाले चाहिँ म अध्यक्षको उम्मेदवार भएँ भने म हिन्दू राष्ट्रको कुरा ल्याउँछु, स्थिति हेरेर राज संस्थाको कुरा पनि सङ्केत गर्छु भनेका छन्। त्यसले के देख्यो भने एउटा चाहिँ कमजोरी देख्यो। आफ्नो कुरा नेताले अहिलेसम्म मन्त्री पनि नभएका, पहिला त सांसद भएकै हुन्, अब अनि नेपाली काङ्ग्रेसको ठुला नेतामध्ये उनी पनि हुन् र उनीहरू अहिले पनि के भन्लान् भन्ने आफ्नो विश्वासले जित्ने हो। पहिला त विश्वासले, हामी जस्तै एउटा साधारण मान्छे भए पनि विश्वासले अगाडि बढायो भने त, नत्र उनीहरूकै पछि लगाए उनीहरूकै सरकारले राजदूत उहिले मलाई बनाउँथ्यो नि। जति पनि क्रेडेन्सियल मेरो छ, जति पनि छ, उल्लेख पो नगरिरहेको जति पनि छ, तर हामी त त्यति सेक्रिफाइस गर्छौँ आफ्नो विश्वासको लागि भने यिनीहरू त राष्ट्रै हाँक्ने त्यत्रो पुरानो दल 7 सालदेखिको आन्दोलन हाम्रो दलले नेतृत्व लिएको भनेर भन्ने र अहिले आएर यो बारे बोल्न डराउने हो भने यो त विश्वासभन्दा पद ठुलो, पार्टीको पद ठुलो, अनि पार्टीको पदभन्दा अनि प्रधानमन्त्री हुने भर्याङ बनाउने जस्तो मात्र कुरा आयो। उनीहरू स्पष्ट रूपमा आउनुपर्छ, शशाङ्क जस्ता पनि स्पष्ट रूपमा आउनुपर्छ, अरू पनि छन्, अर्जुन नरसिंहहरूले पनि स्पष्ट रूपमा बोले हुन्छ, भविष्य त उनीहरू पनि राम्रो छ। अब रामशरण महतहरू पनि स्पष्ट रूपमा बोल्नु पर्यो, के भन्लान् भन्न भएन। एमसीसीमा पो उनको समर्थन छ, अरू कुरामा त उनको पनि विचार फरक छ, यो अरू ठुला नेताभन्दा राज संस्थाप्रति नै उनको विचार फरक छ भन्दाखेरि यी नेताहरू दोग्ला चरित्र देखियो। अरू वामपन्थीका त पहिलाको कुरै छोडिदियो, एमालेमा हुन् कि माओवादीमा हुन् कि अरू वामपन्थी, अब यी संसद अथवा सङ्गठनको हिसाबले अलि साना देखिएका नेता विक्रम चन्द, सीपी गजरेलहरूको चाहिँ फरक भयो, नारायण पिक्सीहरूको पनि फरक हो र सीपी मैनाली वामपन्थी नेताहरूमध्ये स्पष्ट रूपमा केही वर्ष यता राज संस्था जरुरी छ भन्ने वामपन्थी अलि एउटा स्पष्ट र महत्त्वपूर्ण एउटा इमेज बनाइसकेको वामपन्थी नेतामा सीपी मैनाली नै हो। हामीले यो त मान्नुपर्छ है। मैले त उहाँसँग भेट्न भएको 3-4 वर्षै भयो, फोनमा त आजसम्म मेरो कुरा पनि भएको छैन, तर स्पष्ट रूपमा राष्ट्रियता नम्बर 1, दोस्रो राज संस्था भनेर सधैँ भन्दै आयो। संजोगवश मेरो पनि त्यही मिल्यो। पहिला राष्ट्रियता नै हो, राष्ट्रियता बचाउनको लागि राज संस्था चाहियो, राज संस्था बचाउनलाई राष्ट्रियताको कुरा गरे त होइन नि, त्यस्तो छ। अब त्यसपछि अब सङ्गठन हिसाबले अरू माओवादीबाट आएर त्यो तर मार्न छोडेर सांसद पनि नबनेर मन्त्री बन्ने अवसर पनि जानी छोडेर यहाँ सीपी गजरेल, मोहन वैद्यहरू, नेत्र विक्रमहरू आएर, नेत्र विक्रमहरू त सशस्त्र आन्दोलन नै भन्ने जस्तो गरेर अन्डरग्राउन्ड पनि भए हुन्। अब
पछिल्लो समय जसले चाहिँ पहिला ढुङ्गामुढा गरे पृथ्वीनारायण शाहको शालिग फुटाउन लायो, अहिले पृथ्वीनारायण शाहप्रति सहानुभूति देखाउन थाले। नेत्रविक्रम चन्दले त त्यो पृथ्वीनारायण शाहको चित्र फोटो फ्रेम गरेर लिनुको मतलबै एउटा सन्देश हो। त्यसपछि नारायणमान विजुसी पनि राष्ट्रियताको कुरा र उनले त अरू वामपन्थी नेताहरूभन्दा पनि स्पष्ट धारणा राज संस्था र कम्युनिजम विरोधाभासको बाटो नै होइन। सामन्तवाद विरुद्ध राज संस्था लाग्यो भने कम्युनिस्ट त मिलिहाल्छ, कम्युनिस्टको त मूल सिद्धान्त नै सामन्तवाद हटाउने हो भनेर उनले भनिदिएपछि मलजल थप भयो उहाँ मोहन वैद्यको भनाइलाई। अनि जेस्चर नेत्रविक्रम चन्दको, सीपी गजरेल पहिलेदेखि राज संस्था बारे अन्धो भएर विरोध जनाउनुहुन्न भन्ने उनलाई पनि केही वर्ष यता लागिसकेका थियो। त्यो मेरो जानकारीमा थियो र सही हो त्यो मूल्याङ्कन। र अहिले त अरूले पनि त्यो सही हो भने भन्दाखेरि माहौल अहिले ठुलो परिवर्तनमा छ, भइरहेछ यो माहौलै। अब कतिलाई चाहिँ पहिला यो गणतन्त्र भन्दा तारिफ गरियो, अब अहिले केही पनि गर्न सकेन। राम्रो काम गरे भए त मै गणतन्त्रवादी। मैले त 17-18 महिना अगाडि राजा ज्ञानेन्द्रबाट दर्शन भेट पाएको बेलामा नै म त पहिलो त गणतन्त्रवादी नै हो। यही कारणले नेपालमा गणतन्त्र फाप्दैन, अस्थिरताको ज्वरो बन्छ यो भनेर उही भन्न सके मान्छे। उनीहरूले त्यो पचाएकै छ, पचाउन सक्छन् भनेर त त्यो भने नि हैन। नत्र त विभिन्न किसिमको कम्युनिकेसन किन हुन्छ त, रुचाएरै भयो हो नि त त्यो। त्यस कारणले अहिले माहौल फरक भयो। जति छिटो दलका नेताहरूलाई यो महसुस भएर आँट गर्नु पर्ने भएको कुरो, मनमा लागेको कुरो पब्लिकमा ल्याउन डराउने, त्यसैले त दोग्ला चरित्रका नेता। राष्ट्र चाहिन्छ भने बोली हुन्छ नि त। हजुर, चाहिँदैन भने उनीहरूले अझै आएर यो हामीलाई चाहिँदैन, यो संविधानले गणतन्त्र भनेको छ, हामी यसैमा जान्छौँ, यसको लागि हामी मर्न र मार्न तयार छौँ भनी हुन्छ नि त। अनि अरू पनि यो त यही ठिक हो कि क्या भन्लान्, कसैले कहाँ हुन्छ भनेर प्रतिकार गर्लान्। त्यो आँट नआउनु नै उनीहरूको गिल्टी कन्सियन्स हो। किन यो संविधान ल्याउँदाखेरि नै अनेक किसिमको हत्कण्डा प्रयोग गरेर सही बाटोबाट आएकै होइन। यसमा धेरै छलफल भइसकेका छन्, भावी दिनमा पनि गरौँला। तर यो संविधान राम्रो प्रोसेसबाट आयो होइन, नत्र सिक्किम पनि विलय कसरी भयो त? 32 सिटमध्ये 31 सिट लेनदेन दोर्जेको हो। अब उनीहरूकै समर्थनमा उहाँ विलय हो भारतमा भनेदेखि यहाँ चाहिँ संविधान सभाले गर्यो भन्दैमा ठिक होइन, बेठिक गरेर छन्। त्यो बेलाका सांसद को थिए संविधान सभाका? अनुहार हेरी हुन्छ नि, नामै बिर्सिसक्यो अहिले चाहिँ 605, केही पनि छैन नि त, हैसियतै केही रहेछ नि त। जम्मै अनेक खालका नवरङ्गीलाई ल्याए र यो पास गराउनलाई बाह्य शक्तिको प्रभाव, दबाव, प्रलोभनबाट यिनीहरू ग्रसित भए र मुलुकलाई यस्तो दुर्घटनामा पारे। अबको माहौल फरक हुन्छ जस्तो लाग्छ। हजुर, केही वर्ष यता नै नेपालमा गणतन्त्र यो संविधान वास्तवमा काम लाग्दैन, सकेसम्म यसलाई विस्थापित नै गर्नुपर्छ भन्ने अधिकांश नेपालीहरूको, बुद्धिजीवीहरूको यस्तो प्रकारका विचारहरू बाहिरहेका थिए र सयौंको सङ्ख्यामा नेपालमा राज संस्था पुनर्बहाली नभइकन हुँदैन भनेर आन्दोलन पनि गरिरहेका थिए। खालि उनीहरूमा एउटा विचार धारणा के मात्र थियो भने दरबारको औपचारिक धारणा के हो, हामीले त आफ्नो ठाउँबाट पहल प्रयास गरिरहेका छौँ, तर दरबारको औपचारिक धारणा आएन। दरबारको औपचारिक धारणा आइदिए हामीलाई पनि कार्यक्रमहरू सञ्चालन गर्न सहज हुन्थ्यो भन्ने खालको उनीहरूको कुरा आइरहेको थियो। अब त दरबारको पनि स्पष्ट धारणा आइसक्यो। अब यसैमा दरबारको स्पष्ट धारणा आइसकेपछि जो अब यो सयौंको सङ्ख्यामा राज संस्था चाहिन्छ भनेर कार्यक्रमहरू गरिरहनु भएको छ, उहाँहरूको राज संस्थाको स्पष्ट धारणापछि उहाँहरूको अबको कार्यक्रम के होला र नेपालमा जति पनि यो संविधान, यो गणतन्त्रको पक्षधर्म वकालत गर्ने राजनीतिक दलहरू छन्, उनीहरूको भूमिका चाहिँ के होला त त्यसो भए? अब पहिला चाहिँ अभियन्ताहरू र अरू नयाँ दलहरू, राज संस्थाप्रति समर्पित दलहरू पनि छन्, त्यसमध्ये वामपन्थी दलहरू पनि छन्। उनीहरूले चाहिँ राजाको के इच्छा होला भनेर तीमध्ये कसैले सोद्धाखेरि त्यसलाई चाहिँ असामान्य ठान्नु हुँदैन।
सोध्न चाहिँ के कारणले भने पछि त हामीले पनि ज्ञान आयो न त किनभने नि हामीले राष्ट्र संस्था किन चाहिए हो त्यही कारणले चाहिए भने उनले भने पनि नभने पनि कथम कदाचित उनी आउन चाहन् भने अर्को व्यवस्था गर्ने नि छ नि त विकल्पहरू नभए त होइन नि लेजिटिमेटली त राजा ज्ञानेन्द्रै हो तर भएन भने उनलाई इच्छा भएन भने पनि त भोलि पनि भन्न सक्छन् रे राष्ट्र संस्थाको कुरा गरे मैले मलाई भने हो भने पनि के गर्ने त भन्दाखेरि थियो तर मान्छेमा के हो भनेर प्रश्न चिन्ह आएपछि यो अनिवार्य थियो सम्बोधन आयो राम्रो हो नत्र भने चाहिँ अब कुलमान घिसिङको जस्तो हुने हो उहाँ कार्यकारी राष्ट्र प्रमुख बनाउने कि सरकार प्रमुख भनिरहेको थिए उनलाई त त्यही विद्युत प्राधिकरणले पुग्दो रहेछ कतिले त बनाउनु पर्छ अब चाहिँ कार्यकारी प्रमुख बनाउनु पर्छ भने कार्यकारी प्रमुख विद्युतको भनेपछि खुरुक्क गयो भने चाहिँ हैन भन्दाखेरि कसैले नेपालीहरूको बानी चाहिँ फलानाले बनाउने उनीहरूले इच्छा व्यक्त गरेका छैनन् भनेपछि त त्यो इच्छावालाहरूले जसले प्रश्न राख्छ भावी दिनमा नि सोध्ने कहिले फलानाले मन्त्री बनाउनु पर्छ कहिले फलानाले बनाउनु पर्छ भने उसको इच्छा चाहिँ के हो उसको प्रोग्राम के हो अनि इच्छा हुने मान्छेले मेरो इच्छा छ भनेर चुप्प लाग्ने होइन त्यो अब्जेक्टिभ क्वेसन जस्तो हो होइन मात्र होइन विस्तृत रूपमा मेरो प्रोग्राम यो हो म यो गर्छु भन्यो भने त्यो मान्छे उम्मेदवार हो मैले त्यस्तो कहिले भन्न सकेको छैन भनेपछि म स्वतः डिस्क्वालिफाइड र जसले प्रोग्राम दिन सक्दैन त्यो पनि डिस्क्वालिफाइड त्यो चाहिँ ट्रान्जिसन पिरियडको लागि हो है नत्र त चुनावै लड्नुपर्छ चुनावबाट आउनुपर्छ त्यसै तर मार्न पाइन्छ र पाइँदैन अब के होला भन्दाखेरि चाहिँ राजा ज्ञानेन्द्रबाट पनि त्यो उनको स्थान सुहाउँदो उनी संयमित यो संयमित भन्दा झाँक्रीबाजको शब्द भनेर कुनै लौकेलाई लाग्नु पनि लाग्छ हामी त्यसबाट डराउने मान्छे होइन के कारणले भन्छु भने एउटा सानो मान्छेले उहाँ जुवा खेल्नेहरू पनि देखिन्छ यहाँ क्यासिनोमा गएका 1 लाख हार्यो भने मुख यत्रो पारेर गालामा पारेर हिँडिरहेको देखिन्छ त्यत्रो 250 वर्ष जतिको त्यसबेला 240 वर्ष जतिको राज संस्था हट्ने हो भनेर गद्दी छोडेर आफू बसेको मेच गएपछि अनि त्यहाँ फोहोर गर्नुपर्छ भनेर पत्रकारै बसेर फोहोर गरेका थिए नि त बस्नु भने फोहोर हो नि त्यस्तो मेच के अरे स्थानमा हैन जानखेरि कति हँसिलो मुख त्यो हेरे हुन्छ बरु यहाँले पनि कहिले कहिले केही रिभ्यू गर्दाखेरि त्यो ब्याकग्राउन्ड त्यो हालै हुन्छ त्यो कसरी गएको थिए त्यत्रो पद छोड्दाखेरि त्यत्रो गाली गलोज खाएर पुरा त्यो अनुहार मात्र मुख मात्र हाँसेको ओठ अनुहार चाहिँ रातो थियो कि हेरे हुन्छ सामान्य छ यो त मेरो फिल्ड हो कम्युनिकेसन मान्छेको हेर्ने इमेज स्टडी गर्ने त्यो हेर्दाखेरि पुरा सामान्य देखिन्छ त्यहाँ कति बल चाहियो होला त्यति गर्नलाई त्यसपछिका दिनमा पनि जहिले पनि हँसिलो अनुहार जबकि हाम्रा नेताहरू सत्तामा बस्ने पनि सत्तामा नबस्नेहरू पनि अहिलेको शेरबहादुर देउवा र हिजोको केपी ओली हेरे हुन्छ नि त कस्तो छ अनुहार कसो पारेर बोल्छन् आफ्नै दलभित्र बोल्दाखेरि पनि सदनमा बोल्दाखेरि पनि कस्तो छ त उनीहरूको हेरे हुन्छ त्यसकारणले उनको त्यस किसिमको इमेज छवि र खुबी देखियो पछिल्लो समयमा 62 सालसम्म राजा ज्ञानेन्द्रको जति सुझबुझ ज्ञान थियो त्योभन्दा बढीको हुनुपर्छ अत्यधिक मात्रामा अनुभवले दुःखको कारणले कष्टको कारणले र नभएको लान्छना पनि लाए भन्नेको कारणले त्यो जम्मै पचाएर अनि उनी अहिले छन् र उनले त्यो सम्बोधन दिएपछि त्यसको फलोअप उनको तौरबाट हुन्छ अब अरूले गर्नु पर्दैन ल्याउने त जनताले भनेको छ उनी आफैले ल्याउने हो र सधैँ उनले त जनताले हो भनेका छन् भन्दाखेरि उनले जुन किसिमको भेला तुरुन्त गराए दशैंकै टाइम सन्देश पनि नौरथाभित्रै अनि विभिन्न बुद्धिजीवीहरू नेताहरू केहीलाई बोलाएर अनि त्यहाँ प्रश्नोत्तर जस्तो कार्यक्रम भयो त्यो पनि एउटा ठुलो सन्देश हो आफ्नो कुरा राखेर उनको आत्मविश्वासको कुरा आयो त्यहाँ चाहिँ उनी कन्फिडेन्ट छन् भनेर पहिले सुनिन्थ्यो तर पब्लिकली देखिन पाएको थिएन अहिले यो आयो त्यहाँ आउँदाखेरि पनि त्यहाँ राखेका आफ्ना हैन परिवारका सदस्यहरू पनि दायाँ बायाँ हैन युवरागी हिमानी सहित त्यहाँ राख्दाखेरि त्यो पनि एउटा मेसेज हो मेरो परिवार मसँग छन् र हामीले चाहिँ पब्लिक इन्ट्रेस्टको लागि काम गर्ने हो राज संस्थाले पनि पब्लिक इन्ट्रेस्टको लागि भने हो त्यो भन्दाखेरि उनी आए अनि उनीहरूले ल्याउनेमा अरू लठुवा जस्तो होइन जस्तै उहाँ नव युवराजलाई त ल्याएन त्यहाँ ऋणेन्द्रलाई चाहिँ किनभने उमेर पुगिसकेको छैन यो चाहिँ एउटा पोलिटिकल एसेम्ब्ली हो पोलिटिकल एसेम्ब्लीमा नल्याउने उमेर नपुगिसक्यो भनेर नल्याएको त्यो हामी यसै देखिन्छ भने त्यहाँ यो दोहोऱ्याएर भने सम्बोधन पहिलो दोस्रो यो जेस्चर हो र भावी दिनमा
पक्का पनि पब्लिक वेलफेयरको लागि हामीले के गर्नुपर्छ, हामी त्यतातिर जानुपर्छ। जनताले राज संस्था ल्याइहाल्छन्, तर हामी चाहिँ सोसियल सर्भिसको लागि राज संस्थाले सधैँ गर्दै आएको र आफ्नो समय र स्रोतले भ्याइन्जेल गर्नुपर्छ भन्ने किसिमले अब चाहिँ राज परिवारका सदस्यहरू चाहिँ यो सोसियल सर्भिस कार्यक्रममा पब्लिक फङ्सनमा बढी देखा पर्न सक्ने प्रबल सम्भावना छ। अबमा चाहिँ सायद हिमानी ट्रस्ट होला, अरूहरू पनि छन् राज संस्थाका, उनीहरू चाहिँ फोकसै के पब्लिक सर्भिस, जनतालाई चाहिँ याद होस् कि पब्लिक सर्भिसलाई यिनीहरू साँच्चीकै हुन्, नत्र अहिले चुप लाएर बसे हुन्छ नि त। किन जानु पर्यो त? सबलाई यहाँ गाह्रो लाग्छ, आज नजाउँ यहाँ घाम यतिको हो भन्छन्, अनि घाम यति हो नजाउँ भन्नेहरू सबै गाडी चढेर हिँडेका छन्। उनीहरू जस्तै राजपरिवारका सदस्य जस्तै उनीहरू पनि गएको छन् होइन। त उनीहरूले गाडी चढाए त फेरि आफ्नै सम्पत्तिले गाडी चढायो, आफ्नो सम्पत्ति नभए त उहाँ नेपाल ट्रस्टमा गइहाल्थ्यो, उनीहरूको गाडी जाँदैन थियो र आफ्नै सम्पत्तिले गरे हो भन्दाखेरि अब माहौल फरक हुन्छ यसतर्फ पनि। र उनीहरू जति पब्लिकली देखिन्छन् अरूलाई चाहिँ इन्डाइरेक्टली प्रेरणा हुँदो रहेछ कि राज संस्थाको लागि चाहिँ हामी चिन्तन गरेर तुरुन्त ल्याउँ, जति ढिला भयो उति हामी पछाडि पर्छौँ भन्ने नेताहरूमा अहिले विभाजित हुन्छन्। अब कसरी भने यदि मूलधारका दलहरू उहाँ माधव कुमार नेपालको गुट, केपी ओलीको गुट, नेपाली कांग्रेसका विभिन्न गुटहरू उनीहरू पछाडि पर्छन्। पुष्पकमल दाहालको त खत्तम सकिहाल्यो उनको, तर उनीहरू पनि धेरै पछाडि पर्छन्। यदि उनीहरूमा ज्ञान आएर एक आपसमा छलफल गरेर अब चाहिँ हामीले यसलाई पुनर्विचार गरौँ, जनताको के विचार छ, कहिले कहिले जनताले यसो चाहिन्छ भन्थे पछि त्यही जनताले अर्को कुरा चाहिन्छ भन्ने पनि त भन्छन् नि। एकचोटि भनेको कुरो सधैँको लागि होइन नि त। ल मानिलिउँ, ल गणतन्त्रै भनेको थियो रे, जुन कुरा होइन है। तर 6 वर्षपछि चाहिँ अहिले स्पष्ट रूपमा जनता आएपछि त यसलाई त पुनरावलोकन गर्नु पर्यो भन्ने आँट देखाउनु पर्यो। त्यो आँट देख्यो भने मुलुकलाई सहज हुन्छ, उनीहरूको लागि पनि केही सहज हुन्छ है। भाषा के प्रयोग गर्ने, कस्तो किसिमको वक्तव्य दिने त बाँकी छ, त्यो पनि सबैलाई सहज हुन्छ। होइन भने चाहिँ दुःख पाउने चाहिँ ठुलै दलका नेताहरू हुन्। किन अपराध यिनीहरूले गरे हो, अपराध भ्रष्टाचार गर्नेमा अधिकांश ठुला नेताहरू यही दलका हुन्, यिनै दलका। जो चाहिँ अरू दलमा गएका छन् भ्रष्टाचार खास नगरेका, उहाँ मोहन वैद्यहरूले भ्रष्टाचार गर्यो भने कोही पत्याउँदैन, सिबी गजुरीले गर्यो भने कोही पत्याउँदैन। उनीहरूको केही गल्ती थियो, उनीहरूले अपराध गरे भए त्यही माओवादी आन्दोलनमा हो, त्यसपछि त देखिँदैन। यो पूर्व राजा ज्ञानेन्द्र शाहको सम्बोधनपछि विशेष गरी अब चाहिँ राजनीति कसरी अगाडि बढ्छ त भन्ने सन्दर्भमा अबको प्रक्रिया चाहिँ के हुन्छ? पूर्व राजा ज्ञानेन्द्र शाहले नेपालका अहिलेका शीर्षस्थ राजनीतिक दलहरूका शीर्षस्थ नेताहरूसँगै छलफल गरेर अगाडि बढ्छन् कि अथवा त्योभन्दा अलिकति फरक कोणबाट अगाडि बढ्छन् कि के हुन्छ भन्ने एउटा बडो जिज्ञासाको विषय छ नि। उनी हास्यको पात्र बन्न पनि चाहँदैनन्। उनी चाहिँ उनले त्यो माहौल हेर्न पर्ने हुन्छ। अनि केही मुभ गर्दाखेरि फेल खायो भने नेताले त निर्लज्ज, हामी नेपाली पनि अब आफै निर्लज्ज, जसलाई भ्रष्टाचारी भन्छौँ उसैलाई चुनाव जिताउने मान्छे पर्यौँ हामी चाहिँ। अनि उनले यदि ल कसैको सुझाव आयो अनि एक किसिमको ठिकै जस्तो देखिने सुझाव, जस्तै यी ठुला नेताहरूलाई बोलाएर डिनरमा बोलाएर छलफल गरौँ भनेर अनिल योगीहरूले भन्नुभएको छ, तर त्यो मिल्दैन। म अहिले भनिदिन्छु, रामवरण यादवलाई मुलुकको चिन्ता गरेर अब जनताको इच्छा के हो कसो हो छलफल गर्ने त के आपत छैन नि, होइन र? भनेदेखि त्यस्तो सङ्केत गएको जस्तो छ रामवरणले भनेअनुसार। तर म भेट्न गइनँ भनेर फुर्ती लागेको थिएँ होइन। अहिले रामवरणलाई कसले भेट्छ र नामै लिँदैन अहिले चाहिँ, होइन र? भनेपछि राजा ज्ञानेन्द्रले के सिक्छन् भनेदेखि, सिक्या हुनुपर्छ भनेदेखि पहिला माहौल बन्न पर्यो बनाउनको लागि। जस्तै अब अनिल योगीजीले त्यसरी भनेपछि केशर विष्टहरू जस्तो अगाडि बढ्नु पर्यो, बालकृष्ण न्यौपानेहरू जस्तो अगाडि बढ्नु पर्यो, भरत दाहालहरू जस्तो बनायो। ल केहीलाई को चाहिँ बढी चाहन्छ, जसले चाहिँ राज संस्था चाहिन्छ भने थियो त्यहाँबाट सुरु गरे हुन्छ नि त। ल हामी यस किसिमको एउटा मेज गरौँ, मिटिङ गरौँ, हामी आफै पहिला क्लियर हुनु पर्यो। त्यहाँ आएर राजाले ल बोलाएर यिनीहरू गए भने पनि अब हामीलाई समय बक्स्यो, सरकार भन्छन् कि बक्सर्नुहोस् भन्छन् कि हामीलाई समय दिनुहोस्, मैले दिनुहोस् भने नि बक्स्योस् भनिनँ नि, बुझ्यौ? म त क्रान्तिकारी हुँ नि भनिनुहुन्छ।
त्यो बेला फेरि समय माग्ने उनीहरूले गइहाल्यो भने। त्यसैले पहिला जसले राज संस्थाप्रति सहानुभूति देखाए उनीहरू बीच छलफल हुनु पर्यो, कसैले इनिसिएटिभ लिनु पर्यो। अब अहिले त केही राप्रपाका केही समूहहरू पनि आछन्, पहिलाको भन्दा बेजोड किसिमले बोलिरहेछन्। 25 सिटबाट 1 सिटमा झरेपछि सबभन्दा बढी सशस्त्र रूपमा यसपालि आछन्, तर ठुला नेता चाहिँ आएको छैनन्। एउटै मञ्चमा पहिला 3टा नेता बोली हुन्छ नि, पशुपति शमशेर राणा, कमल थापा, पशुपति अनि डाक्टर प्रकाश चन्द्र लोनियो जस्तो एउटै मेजमा गएर राष्ट्रसभा चाहिन्छ यो औ यतिका नेताले भने हामी पहिलेदेखि भन्दै आऊ भनि नि हुन्छ। कसैले इनिसिएटिभ लियो भने अनि नेपाली काङ्ग्रेसमा छन् त्यहाँभित्र कृष्णप्रसाद भट्टराईका अनुयायीहरू उनीहरूको सङ्ख्या अहिले बढेको छ। उनीहरूकै त्यो बलले गरेर हो महासमितिमा मेजोरिटीले हिन्दू राष्ट्र भनेकै उनीहरूकै बलले हो। त उनीहरूसित पनि छलफल गर्यो। कोइरालाहरूमा पनि जसले चाहिँ राज संस्थाप्रति पुरा सहानुभूति सक्रिय रूपमा देखाएका छन्, प्रकाश कोइरालाको दम्पति, मनिषा कोइराला उधार, यो त स्पष्ट पब्लिकले छ। त उनीहरूले कुरा उठाए हुन्छ, उनीहरूसित सम्पर्क गरे हुन्छ र यिनीहरूसित सम्पर्कपछि कोइराला फ्यामिली र अरू काङ्ग्रेसमा पनि उनीहरूको छ नि त, त्यहाँ गएर ल यो बारे त छलफल गर्नु पर्यो, उनीहरूले भन्नु पर्यो ल मोटामोटी यो एकचोटि राजासित पनि भेटेर कुरा गरौँ नि त भनेपछि पक्का पनि राजाले दिन्छन्, नदिने कुरै छैन, दिनै पर्छ। दिएनन् भने त उनी अयोग्य ठहरिन्छन्, त उनी दिन्छन्। त यो नभइकन एकैचोटि ल आओ म कुरा गर्छु भन्ने चाहिँ हुँदैन। तर कुनै न कुनै रूपमा अब छलफल अगाडि बढाउनु पर्छ, यतिकैमा टुङ्ग्याउनु हुन्न भन्ने जुन अनिल योगी जस्ताहरूले भन्नुभयो त त्यो ठिक हो। त जान चाहिँ यसरी पर्छ र पर्छ, ठिक वा बेठिक हुनसक्छ मेरो भनाइ पनि, तर राजा आउँदैनन् त्यसरी चाहिँ। उनलाई यिनीहरू नै मिलेर आऊ भनेर, किनभने नेपाली काङ्ग्रेसका ठुला नेताहरू पटक पटक सांसद पनि भइसकेका, कोही अहिले पनि सांसद छन्, कोही चाहिँ गएको चुनावमा हारे। उनीहरूले विगत 3 वर्षभन्दा बढीदेखि यता राजाले केही गर्नु पर्यो भनेर अरू अभियन्ता राज संस्था चाहिन्छ भन्नेहरूले भने जस्तो अहिले आएर बोलिदिनु पर्यो अलि स्पष्ट रूपमा, अनि हामी त ब्याकिङ दिइहाल्छौँ नि भने 3.5 वर्षमा ब्याकिङ नदिने यिनीहरूको भर पर्याए राजा कहाँ पुग्थे? उनी त धैर्य गरेर बसे, आउँछ भोलि भने। कसैले उमेरको चिन्ता सारा यो राज संस्था चाहिन्छ भन्नेहरूले उमेरको राजा त उमेर बढ्दै गयो भनेर चिन्ता गर्नेले उनलाई पनि त थाहा होला नि त उमेरको बारे, होइन? स्वस्थ चाहिँ पुरा स्वस्थ छन्। अस्ति त्यो वक्तव्य दिने बेला चाहिँ अलिकति त्यहाँ अप्ठ्यारो मुख देखिन्थ्यो, त्यो रुगा खोकी लाएर हो कि भन्थ्यो अरूले, होइन, दाँत उनको अलिकति केही स्वास्थ्यमा सबै ठिक, अलिकति दाँतको अप्ठ्यारो र त्यही बेला दाँत त्यहाँ ले अप्ठ्यारो भएको, त्यहाँ कि गिजा पाके वा के भएको छ त्यो कारणले अलिकति अप्ठ्यारो छ। त्यहाँ हेर्दाखेरि स्वस्थ चाहिँ छन्। हामी त काम न त्यही गर्ने हो। अरू नेतालाई पनि यो बाहेक अरू विकल्प देखिन। यो भएन भने अर्को कोर्स लिन्छ। अर्को कोर्स लिनु भनेको आन्दोलन चाहिँ टप प्रायोरिटी हो, किनभने बाहिर शक्तिहरू 3-4वटा समूहहरू आन्दोलनबाट भए एउटा कुरा हो, अरू किसिमले हुनुहुन्न भन्नेमा छन् धेरै जसो पहिलेदेखि। अनि यो उनीहरूमा कुरा नमिल्याले यो अलिकति ढिला भयो। दोस्रो चाहिँ पब्लिकली देखिन पर्यो भन्ने चिनिया र भारतीय। चिनिया त सुरुदेखि एउटा चाहिँ दुलोभित्रको पस्नलाई यहाँ धेरै नेपालीले उनीहरूसित सम्पर्क भएका नेपालीहरूले 63 को आन्दोलनमा तिमीहरूले उहाँ 17 सालमा चावनलाईले समर्थन नेपाललाई गरे जस्तो केही वक्तव्य दिन पर्थ्यो, किनभने ढाका समिटबाटै राजा ज्ञानेन्द्र एकमात्र राजा ज्ञानेन्द्रको समर्थनको कारणले मात्र सार्कमा प्रवेश पाएको चीनले। राजा ज्ञानेन्द्र चुप रहे उनको राज संस्था पनि रहिरहन्थ्यो सत्तामा, के अरे गद्दीमा, र चीनले चाहिँ प्रवेश पाउँदैन थियो। त्यो गुण उसले बिर्स्यो। पछि उनलाई पश्चाताप भयो, तर भन्न भएन, ऊ त ठुलो राष्ट्र भयो। अनि त्यो त्यस कारणले उसले गुमायो। तर त्यसपछि उसलाई पश्चाताप भएपछि अब अरू भाषा प्रयोग गरेर त्यो बेलामा माहौल फरक इत्यादि भन्दै आएछ उसले। अहिले चाहिँ पब्लिक डेमोन्स्ट्रेसन देखियो भने राम्रो हुन्छ भन्ने। अनि पटक पटक उनीहरूले नेपाली नेताहरूमा सबैभन्दा बढी उनीहरूले मानेका यो 62 पछि, पहिला पनि थियो तर पछि बढी, मरिचमान सिंह श्रेष्ठ। उनीहरूको मूल्याङ्कनमा नेपालका विभिन्न प्रधानमन्त्रीहरू 7 साल पछिका राष्ट्रवादी पनि र भ्रष्टाचार नगर्ने प्रधानमन्त्री दुवै गुण भएको
छ, धेरैको गुण छ, एउटा न एउटा। दुईटै गुण भएको कुनै पनि प्रधानमन्त्री छैनन् उनी बाहेक भन्ने उनीहरूको मूल्याङ्कन। त्यसैले उनीहरूले धेरै सल्लाह गर्दा गर्दा मरिजमान सिंह कहाँ जाने, अनि मरिजमान सिंह कहाँ यी जम्मै माओवादीका पनि पहिला पनि उनीहरूका प्रतिनिधिहरू जान्थे ६२ सम्म पनि, यो ६३ अगाडिदेखि नै, र काङ्ग्रेसका पनि केही जाने, जिल्लाका त झन् बढी जाने। यहाँ पनि विभिन्न मन्त्रीहरू के छ त्यहाँबाट थाहा हुन्छ, दरबारको पनि थाहा हुन्छ, पश्चिमाको पनि थाहा हुन्छ भन्ने, र पश्चिमाका केही एम्बेसीहरूका प्रतिनिधिहरू पनि उनलाई भेट्ने, काहीँ डिनरमा बोलाएर काहीँ केमा गएर भेट्ने, त्यस्तो गरेको। अब अहिले आएर चाहिँ उसले त्यो पब्लिक र्यालिजहरू देखिनु पर्यो, उसले सुरुदेखि भने त्यो भनिहाले। अनि मरिजमानले पनि धेरैलाई तिमीहरू त सडक आन्दोलन गर न, त्यहाँ देखिन्छ नि तिमीहरूको विचार त भने हो उनले। अनि एकचोटि त मरिजमान सिंहले यो के हो, जनताको त यो मुलुक त पछि खाडलमा पर्छ नि भनेर त्यो बेलाको आर्मी चिफ भने त उहाँ पुष्पकमल दाहाल प्रधानमन्त्री हुँदाखेरि कटवाल काण्ड भन्छ नि, त्यो एउटा भयो होइन। त्यो बेलामा उनले के भन्यो भनेदेखि फोनै गरेर के हो यो त, मुलुक त बर्बाद हुन लाग्यो नि, खाडलतिर पर्छ नि भन्दाखेरि जवाफमा एउटै जवाफ आयो। के जवाफ आएछ भने मरिजमान सिंह श्रेष्ठको भनाइअनुसार, मैले कटवालजीलाई त सोधेको छैन भन्दाखेरि तपाईँ 10,000 को जुलुस ल्याउनुहोस् भोलि, म पर्सिपल्टदेखि एक्सनमा जान्छु भने अरे उनले नै भने हो। र मरिजमान सिंह श्रेष्ठले मलाई मात्र भने होइन, अरूलाई पनि भनेको छ भने यस्तो थियो। अब अहिले पब्लिक डेमोन्स्ट्रेसन देखेपछि चिनियाहरू खुसी हुने होला, उनले पनि परिवर्तन त खोजेको छ, यहीँबाट हुन्छ यहीँबाट होस् भन्ने हो सबैले। भारतीय पक्षले पनि एउटा कोरोनाको टाइममा नहोस् भन्ने एउटा पहिला आरएसएसमा विवाद त्यहाँ थियो, र हिन्दू राष्ट्रलाई समर्थन गर्ने कि राजासहितको हिन्दू राष्ट्रलाई भन्ने दुईटा थियो। एउटा पश्चिमाहरूले हामीलाई चाहिँ त्यसै त प्रतिगामी भनिरहेछन्, नेपालमा परिवर्तन भयो भने यो बिजेपीकै कारणले भन्छन्, हाम त्यो आक्षेपबाट बस्नुपर्छ भन्ने बढी मोदीलाई लागेको हो। त्यसमाथि पनि योगी आदित्यनाथ चाहिँ नेपालमा राष्ट्रसंस्था चाहिन्छ भन्नेमा बिजेपीका ठुला नेताहरू मध्ये उनी एक हुन्, तर उनी अब अध्यक्ष हुने, त्यसपछि मोदी पछिको प्रधानमन्त्री पदको लागि उनी दावेदार उनी हुने। मोदीले अर्को चुनाव जित्यो भने मध्य बिचैमा हैन 2.5 वर्ष 2 वर्षमा छोडेर अनि अर्को सक्सेसरलाई त्यहाँ राख्ने भन्ने योजनामा त्यहाँ राइभलरी भएले यो त योगीको मुद्दा हो, झन् उसले जित्छ। यदि नेपालमा राष्ट्र संस्था फर्क्यो हिन्दू राष्ट्र भयो भने सबभन्दा बढी फाइदा योगी आदित्यनाथलाई हुन्छ भनेर उनका पार्टीभित्रका प्रतिद्वन्द्वीहरूमा यो छ। त्यसकारणले उनीहरूलाई नेपालको रिस नेपालको राज संस्थासित होइन कि योगी आदित्यनाथलाई बढी फाइदा होला भनेर यो गरेको। अब यो कसरी होला भन्ने यो त मलाई थाहा छ हो नै, तर प्रामाणिक रूपमा हेरौँ न, उहाँ अहिले बितिन् बिचरा क्यान्सरबाट बितिन् परराष्ट्र मन्त्री कि भारतीय परराष्ट्र मन्त्री। अब उनले नै यहाँ नेपालमा आएपछि अनि जनकपुरमा कार्यक्रम भयो गएपछि हामीलाई चाहिँ यो उत्तर भारतका राज्यहरूको चुनावलाई धेरै फाइदा हुन्छ नेपाल भ्रमणबाट जनकपुर गएर भनिन् उनीहरूले भने। उनीहरूले सार्वजनिक रूपमा भनेको भनेपछि फाइदा हुँदो रहेछ भन्नेले अब आदित्यनाथलाई बढी फाइदा होला भनेर उनीहरूले अलिकति ढिला गर्न खोजेको हो। र पछिल्लो समय एउटा त गएको आम चुनावमा भारतको आम चुनावको 1.5 महिना जति अघि चिनिया पक्षले हामीले त नेपालबारे पहिले सहमति गरिसकेका हो, अब नेपालमा परिवर्तनको लागि हामीले रोक्न भएन, त्यसलाई अगाडि बढाउन दिनु पर्यो कि हामी नै अगाडि आउँ भन्दाखेरि मोदीले नेपालमा 2/3 सरकार छ, भर्खर गठन भएको छ, अनि 2/3 सरकार जानलाई लजिकल प्रोसेस र कन्क्लुजन चाहियो नि भन्यो उसले। लजिकल प्रोसेस र कन्क्लुजन भने डेमोक्रेटिकली हुनु पर्यो। अनि त्यहाँका मान्छे कसरी गर्छन् है भने आर्मी त्यसै डाइरेक्टली मुभ गर्नुहुन्न भने होला एउटा इत्यादि उनले त्यो भन्यो भन्ने त्यही बेला मेरो जानकारीमा र त्यही बेला सायद मैले यहाँहरूलाई पनि भने। अब अहिले त्यो पनि रहेन, त्यसपछि कोरोना आयो। अब कोरोनाको टाइममा त राजा ज्ञानेन्द्रले पोहोर साल पहिलो लकडाउन चैतमा घोषणा भयो यहाँ लकडाउन सकिएको 1 महिनाभित्र नै केही दर्शन भेट पाउनेहरूलाई नै भनेका थिए एकैचोटि। खास प्रसङ्ग नमिल्दाखेरि नि परिवर्तनको कुरा आउँदाखेरि अब पहिला अब कोरोना भन्ने होला अनि समर रेन भन्ने होला भने उनले चाहिँ 3 महिनाको लकडाउन थियो
हैन। अनि चैत वैशाख जेठ हो, अनि त फेरि बर्खा भन्ने होला। एवं प्रकारले भन्दा हात यसो गरेको थियो, खोइ के हुन्छ भने होला, भनेको थियो परिवर्तनको। आखिर मिल्यो। अब यो कोरोना त अब केही न केही रूपमा त अर्को 1.5 वर्ष 2 वर्षसम्म त जान्छ, डेभलपिङ कन्ट्रिजमा त 3 वर्षसम्म जान्छ भनेर WHO ले भनिरहेछ। त यो त अब बानी पर्न थालिसक्यो, केही घट्या पनि छ। त्यस कारणले अब माहौल बन्यो, अब त्यसलाई कुरिरहँदैन होला। भारतीय पक्षले अब कसरी उनीहरूको चाहिँ रोक्ने भने उनीहरूको प्रभावमा आएका केही समूहहरू बुद्धिजीवी त छन् नि यहाँ, तिनीहरूलाई चाहिँ तिमीहरू नरोक है, आफ्नोमा त्यो यहाँको नेचुरल स्पोन्टेनियसली पोलिटिकल कोर्स जता जान्छ त्यतै जान दियो। किनभने चीनले पनि त्यो आक्षेप लिन नचाहेको पश्चिमाबाट नेपालमा उथलपुथल गर्यो। नेपालमा त यसो गर्यो भने साउथ एसियामा के गर्ला हैन। अहिले त उहाँ अमेरिकालाई थर्काउने गरी अमेरिकन स्कलर्सहरू, अमेरिकन बुद्धिजीवीहरू, म होइन, उनीहरूले नै आइरहेछ। अहिले 3 दिन भयो पुरा यो न्युक्लियर केपेबल भएको सुपरसोनिक मिसाइल्स भनेको अमेरिकीहरूसित हुँदै नभएको मिसाइल, त्यत्रो पावर भएको, स्पिड जाने 5 टाइम, साउन्डभन्दा 5 टाइम बढी छिटो जान सक्ने, स्क्यानरहरूलाई पनि नाग्न सक्ने, त्यसलाई डिटेक्ट गर्न नसक्ने, खास त्यस्तो प्रयोग गर्ने भयो। उसले धेरै पावरफुल भन्न थर्किरहेछन् भने त्यस्तो चिन्छ उसले चाहिँ। अब त्यसमा उसले त भोलि झन् नेपाललाई देखाएर अरूलाई त्रसित पार्नलाई प्रयोग गर्छ उसले। त्यसैले चीन देखा पर्न चाहँदैन आफू, खालि उसका इन्फ्लुएन्सियल ग्रुप्सहरूलाई तिमीहरू चुप लाग, तिमीहरूको जे विवेकले भन्छ त्यही गर, अरूलाई त पोहोर पाएदेखि त्यही भन्दै आयो त्यो भन्छ। इन्डियनहरूले पनि आफूले छोड दिने, अहिले त उसले कन्ट्रोल गरिरहेको छ इन्डियनले बढी। इन्डिया समर्थकहरू, भक्तहरू कोही चाहिँ इन्डिपेन्डेन्ट तर इन्डियाकै राम्रो छ भूमिका भन्ने पनि छन्। त उनीहरूलाई चाहिँ प्रभाव पारेको छ। अनि उनीहरूको मसल छ, पैसा छ, मिलिटेन्सी छ उनीहरूको चाहिँ। अब अरू चाहिँ प्योरली स्वतन्त्रमा गएका त यत्रो वर्ष लाएर बल्ल सडकमा आएपछि हामी त सक्दो रहेछौँ, पहिलेदेखि यसरी आउनु पर्ने रहेछ भन्ने अहिले ज्ञान भएको छ नि त सडकमा भनेर। उनीहरू त आफ्नै खल्तीको पैसा, आफ्नै पसिनाबाट आएका हुन्। त्यसैले अब माहौल भने जस्तो छ। त्यसैले अब मूलधारकाले कसरी, नेताहरू र दलहरूले कस्तो रियाक्सन गर्छन्, उनीहरूले अलिकति सकारात्मक भएर सहज बनाए भने उनीहरूको लागि पनि स्थिति राम्रो, मुलुकलाई पनि राम्रो। र परिवर्तन भनेको आम नेपालीको हित भनेको इकोनोमिक हो, नम्बर 1 इकोनोमी नै हो, रोजगारी हो मुख्य कुरा, र आधारभूत सुविधा, शिक्षा, स्वास्थ्य। यस्तो पहिलो त यही नै हो नि हामी जस्तो गरिब मुलुकको। यसको लागि साँच्चीकै समाजवाद त त्यो हो। त कुनै पनि सरकारले, वामपन्थी होस् वा उहाँ नेपाली काङ्ग्रेस समर्थित सरकार होस्, तिनीहरूले यो समाजवादको नारा मात्र दिएको, प्योरली झुटो नारा दिएर केही पनि गरिरहेको छैन। उनीहरूको कुनै कारबाहीबाट नै थाहा हुन्छ। वर्ल्ड ब्याङ्कले जे भन्यो त्यही हेर्दै नहेरिकन पास गरेपछि हुन्छ के को सोसियलिजम हुन्छ? केही पनि हुँदैन, हुनै सक्दैन, हुँदैन। त्यो कारणले अब चाहिँ माहौल बनिया छ, केही बन्ला। दरबार यस किसिमको पब्लिक भिजिबिलिटी अब राज परिवारका सदस्यहरू वा उनीहरू निकटका अरू व्यक्ति पनि आउलान्। कतिजना चाहिँ पर्दा पछाडि बसेर अनेक किसिमको छलफल गर्ने, निर्देशन पनि दिने, आफू आउन चाहिँ नसक्ने है। अनि नचाहेको भने नसके हो, हामी आइरहेछौँ। भोलि केही यहाँ परिवर्तन भयो भने उनीहरूकै निर्देशन, उनीहरूकै सल्लाहबाट कति काम हुने होला, हुने काम नहुने काम सबै भयो होला। उनीहरू चाहिँ सजग हुनु पर्यो। र दोस्रो चाहिँ यसपछि के त क्लियर हुनु पर्यो सबैजना। परिवर्तन भएपछि गर्ने के हो त? जस्तै मलाई कसैले सोध्यो भने भट्टाचार्यलाई तुरुन्त इन्भेस्टिगेसन गरेर जो परे पनि, शेरबहादुर देउवा परे पनि, पुष्पकमल दाहाल परे पनि, जो परे पनि, केपी ओली परे पनि, माधव नेपाल परे पनि हुन्छ है। यिनीहरू यतिसम्म प्रयोग गर्छन् कि उहाँ माधव नेपालले एउटा फ्लप खाएको, उहाँ अरबौँ 4-5 अरब रुपियाँ डुबाएर हिँडिरहेको संस्थामा 45 लाख उनको रहेछ, उनले चाहिँ पाए, अरूले उहाँ वर्षौँसम्म पाएको छैनन्। किन? उसैको आडमा त्यहाँका सञ्चालकहरू टिके पनि, न त पहिल्यै जेल परिसक्थे टिकेको। 45 लाख छोड्न नसक्ने उसले, करोडौँ होला नि। त्यो हिसाब किताब त पछि हुन्छ, त्यहाँ त करोडौँको हिसाब हुन्छ नि के 45 लाखको हुने। भ्रष्टाचारीहरूले कारवाही र विधिको शासन र आधारभूत सेवा जनतालाई दिलाउनतर्फ कस्तो मार्ग लिन्छ, यही 3टा कुरा हो, अरू केही पनि होइन नि। यसमा अब होला कि भन्ने आशा गर्ने,
अहिलेसम्म जुन आशावादी भएर विभिन्न नेताहरूले विभिन्न बुद्धिजीवीहरूले र म जस्ता टिप्पणीकारहरूले गर्दै आएकोमा अब चाहिँ सम्भावना झन् बढी देखियो। अब हुन्छ होला, खालि मूलधारका अहिलेका मूलधारका दलहरू पाखा लाग्छन् वा उनीहरू भावी दिनमा पनि मूलधारमै एउटा राम्रो उपस्थिति उनीहरूको हुन्छ भन्ने त्यो ग्यारेन्टी चाहिँ उनीहरूकै यो एक्सनबाट देखिन्छ भावी दिनमा, निकै 1-2 महिना 3 महिना। र यो निकट भविष्यमा नै यही केही महिनाभित्र नै परिवर्तन भएन भने यस्तो माहौल सधैँ आउँछ भन्ने छैन। अनि राज संस्थाको भविष्य पनि के हो भनेर प्रश्न राख्नै पर्छ अहिले पहिलाको भन्दा। अरूले त गणतन्त्रवादीले त सुरुदेखि प्रश्न राखेका हुन्, तर अरूले पनि किन सक्रिय रूपमा अब गएर पनि राज संस्था चाहिन्छ भन्ने पहिलेदेखिका अभियन्ता मोहन वैद्यहरूले पनि यो चाहिन्छ भनिसकेपछि सार्थक बनाउन उनीहरूलाई पनि क्रेडिट जान्छ कि जुन बेला गणतन्त्रवादी मोहन वैद्यहरू जस्तोले राज संस्थाको लागि बोले त्यो बेलादेखि माहौल परिवर्तन भयो भन्ने इतिहासले उहाँ स्वर्ण अक्षरले लेख्छ। उनीहरूको पनि वामपन्थी जन्मजात गणतन्त्रवादीले राज संस्थाको नाम उच्चारण गरे बेलादेखि माहौलै फरक भयो भन्ने इतिहास बन्छ। नेपाली काङ्ग्रेसले पनि एउटा बाटो के हुन्छ भने 7 सालदेखि गरेको अहिले पनि उसले यसलाई समर्थन गरेर आयो भने यो पनि आन्दोलन हो, पिसफुल आन्दोलन, स्ट्रिटमा नगरिकन आउने आन्दोलन, ठुलो आन्दोलन। उनीहरूकै सोच बोल्ने त्रुटि हाम्रो कहिले पनि भएको होइन भनेर भन्नु पर्दैन। काम कारवाहीले नै त्रुटि भयो भन्ने देखिहाल्यो र सुधार ल्यायो भने उनीहरूको पनि एउटा स्थान रहेछ र डिसाइजिभ प्रेजेन्स उसको देखिन जान्छ। अरू जसले घोक्रो सुकाएको थिए, मेहनत गरेका थिए, उनीहरू काङ्ग्रेसले पहिला गणतन्त्र उसैसित त्यो मान्छे मार्नेहरूसित गयो, अहिले पनि उसैले फाइदा लियो भनेर गुनासो आउला, तर पनि उपस्थिति काङ्ग्रेसको राम्रै हुन्छ। अभियन्ताहरूको त नयाँ उनीहरूले त सुरुदेखि गरे हो। अभियन्ता भन्दाखेरि राज संस्था चाहिन्छ भन्नेहरू उनीहरू अगाडि बढ्न पर्यो। युवाहरू भनेर चाहिँ पछि नलागौँ, अरू युवालाई दिने नयाँ अनुहार युवा, अरू पुराना युवा भन्नेहरूको त हैन कपालबाट पनि रौजान लागिसक्यो, अनि कालो लाएर कपाल कालो बनाए जस्तो मात्र हो। उनीहरू युवामा त्यस्ता स्थापित नेताहरू जो युवा भन्ने छन् अधिकांश दर्शरवा खालि अरूलाई गाली गर्न मात्र जान्ने, अरू केही पनि गर्न सक्दैन। उनीहरूले गरेकै देखाएन हो। योगेश भट्टराईदेखि लिएर उहाँ भुषालदेखि लिएर गगन थापाहरू सबै देखिसक्यो। त्यस्तैमा भ्रममा चाहिँ हामी पर्नुहुन्न। उनीहरूले गरेन, नत्र भने नेताकै दौरा फेर एउटा न एउटा नेताको दौरा फेर आएर उसैको मात्र बोल्ने, मुलुककै हितको लागि कन्सिस्टेन्टली यही नै हो हाम्रो भन्ने नै देखिएन नि त। उहाँ पहिला केपी ओलीको गुटबाट बाहिर आउँदा के बोले, तीभित्र फेरि किन गए, अहिले के बोलिरहेछन्, अहिले स्वरै सुनिँदैनन्। अष्टलक्ष्मीहरूको पनि त्यस्तै देखिन्छ, यस्तो होइन नि त। तर जसले निरन्तर रूपमा आफ्नो विश्वासअनुसार बोल्छ, सतीले सरापेको मुलुकमा ऊ सधैँ पछाडि पर्छ, चाहे बुद्धिजीवी होस् चाहे नेता नै होस्, राजनीतिकर्मी। ऊ सानो गुटमा अथवा सानो समूहमा नारायण विजीको राष्ट्रियताकोमा त उनी जस्तो स्पष्ट यतिको वर्ष अहिलेसम्म परिवर्तनै गर्नु परेन। उनी जस्तो त कोही पनि देखेन, तर पछि नै छन् सत्ताको हिसाबले, पब्लिक इमेजको हिसाबले चाहिँ होइन। मोहन वैद्यहरू पहिला गणतन्त्रवादी भने, सबै भए, माओवादी आन्दोलन राम्रो भने, पछि गएर त ज्ञान त भयो, त्याग्यो नि सांसद पद केही चाहिँदैन, हामी आफ्नै सङ्गठनमा जान्छौँ भने त्यो पनि राम्रो भयो हैन। ऊ राप्रपाले त्यति गर्न सकेन, यिनीहरूले गरे जतिको। बल्ल अहिले आएछन्, अलिकति सङ्गठन त छ नभए होइन, उसलाई पनि नकार्ने भने होइन। अब अरू पुरा यो आन्दोलन गरी मान्छे मारी 17,000 मान्छे मारी, यो त जनयुद्ध हो भने के मान्छे मारे, अरूले मारे चाहिँ उहाँ हत्या, यिनीहरूले मारे जनयुद्ध कुनै हालतमा जनयुद्ध होइन। यिनीहरूका मरेन नि त्यसो भन्छन्, यिनीहरूको मर्या भए अहिले नै नेपाल तारा दिइसक्थे। त्यो स्थिति भएले अब सही मूल्याङ्कन गरेर स्वार्थ पछाडि राखेर, आफ्नो निजी स्वार्थ पछाडि राखेर अगाडि गयो भने सहज हुन्छ। गरेनन् भने यो अभियन्ताहरू यिनीहरू नै पहिला हुन्छन्, यिनीहरू मार्फतै आन्दोलन हुन्छ। सहज नहोला, तर ढिलाकी चाँडो हुनैपर्छ। र अब केही महिनाभित्र भएन भने अनि कोर्सै अन्ततिर जान्छ, अनि बिग्रिन सक्छ धेरै। अस्थिरता भने त्यही नै हो। अनि अहिले त पकड धेरै छ विभिन्न निकायहरूमा, अख्तियारदेखि लिएर न्यायालयसम्म नि वैदेशिक शक्ति पनि त्यहाँभित्र प्रवेश गरिसके। उनीहरूका नातागोता मार्फत, उनीहरूका अरू बालबच्चाको कारणले
र यी निकायहरूमा पनि भ्रष्टाचार नभए त होइन नि, पर्याप्त भ्रष्टाचार छ भनेर त प्रधान न्यायाधीशहरूले भन्दै आए हुन्। खालि कसले भ्रष्टाचार गर्यो भन्नेमा विवाद छ भनेर त योभन्दा अगाडिका प्रधान न्यायाधीशले भन्दै आयो। अनि अहिलेका न्यायाधीशले भ्रष्टाचार त न्यायालयबाट हटाउनुपर्छ भन्दै आयो भने रहेछ नि त होइन। तर अहिलेसम्म चाहिँ भन्ने बेलामा चाहिँ हटाउनुपर्छ भन्ने, हट्दै चाहिँ हट्दै नगर्ने, देख्दै नदेख्ने भएपछि ठुलो आन्दोलन हुनुपर्छ यसमा। अनि ऊ अघि राजाले त्यसरी भूमिका खेल्नपर्छ, अरूहरूले खेले, राजावादीहरूले विभिन्न दलहरूका नेताहरू जो चाहिँ राष्ट्र संस्था चाहिन्छ भन्ने, यो धर्मनिरपेक्षताको बारेमा छलफल गरौँ न भन्ने, त्यो त्यस्तो छलफल गर्नेहरू जो बढी पोजिटिभ छन् उनीहरूबाट सुरु गरेर सबैसित भेट्ने, पुष्पकमल्लाहरूसित पनि भेट्ने, त्यो जम्मै गऱ्यो भने राम्रो हुन्छ। होइन भने कष्टपूर्ण दिन आउँछ केही दलका नेताहरूलाई, मुलुकमा अलिकति अस्थिरता आउँछ त्यो चेन्जेसको टाइममा, अनि जनताले पनि केही दुःख केही समय पाउँछन्। तर राहत चाहिँ अब नयाँ अनुहार आए, सम्भवतः सक्षम सरकार बन्छ र 5-7 वर्षमा माहौल फरक हुन्छ अनि बिस्तारै विकासले गति लिन्छ। 70 वर्षको अनुभवले अब चाहिँ राष्ट्र संस्था राख्ने, राष्ट्र संस्था यो राष्ट्रको स्थिरताको लागि, अरू केही कारण स्थिरताको लागि र पुरा डेमोक्रेटिक सरकार हुन्छ। बाहिरका कुरा पनि डराउनु पर्दैन, अरूले ह्युमन राइट्स भनेर सधैँ तर्साएर कोही डराउँछन्, अब त्यस्तो सरकार चाहिन्छ। किन डराउने? अनि किन डराउने? एड रोक्यो भने भन्छ लठुवाले भन्छ नि, त्यो एड जसले रोक्छ त्यसको विकल्प खोज्छौँ। म आफू त कहिले दरखास्त हालेको छैन, मैले नसक्ने रहेछ भने समय भन्नु म खोजिदिन्छु, म दाबीका साथ भन्छु। हस्, अत्यन्त धेरै धन्यवाद यहाँको महत्त्वपूर्ण समय र विचारको लागि। मलाई पनि सदा चाहिँ अवसर दिनुकोमा धन्यवाद। Himal Online TV